ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां शनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीहरूले भागवतको 8वां स्कन्धमा समुद्र मन्थनको कथा श्रवण गऱ्यौँ। त्यसपछि यो 8वां स्कन्धमा मन्वन्तरहरूको वर्णन छ। यो 6वां मन्वन्तर चाक्षुष मन्वन्तरमा भएको कथा हो समुद्र मन्थनको। त्यसपछि यो 7वां मन्वन्तरलाई हामी वैवस्वत मन्वन्तर भन्छौँ, जसमा हामी अहिले वर्तमानमा चलिरहेका छौँ। कश्यपोत्री वसिष्ठश्च विश्वामित्रोऽथ गौतम जमदग्नि भरद्वाज इति सप्तर्षय स्मृता। यी सप्तर्षिहरू वर्तमानमा हुनुहुन्छ। 8वां मनु सावर्णी मनु हुनेछन् र 9वां मनु दक्ष सावर्णी, 10वां मनु ब्रह्म सावर्णी, 11वां मनु धर्म सावर्णी र 12वां रुद्र सावर्णी, 13वां देव सावर्णी र 14वां मनु इन्द्र सावर्णी। यसरी कुल 14 मन्वन्तरको वर्णन छ। र यो मन्वन्तर मनवो मनुपुत्राश्च मुनयश्च महीपते इन्द्र स्वर्गणाशैव सर्वे पुरुष शासन। भगवानकै आज्ञाअनुसार मनुहरू, मनुपुत्रहरू, सप्तर्षिहरू र इन्द्र देवगण यी सबैको एउटा संयुक्त उसलाई मन्वन्तर भनिन्छ नि। सबैद्वारा नै मन्वन्तर चलेको हुन्छ। सबैको आफ्नो विभाग हुन्छ, रहेको हुन्छ। र विशेष गरेर अब यो मन्वन्तरमा वामन भगवानको पवित्र चरित्र वर्णन छ, जो हामीले हिजो पूर्व प्रसङ्गमा श्रवण गऱ्यौँ, पहिलो भागमा श्रवण गऱ्यौँ। अदिति माता उदास बस्नुभएको छ। महर्षि कश्यपले उदासीको कारण सोध्नुभयो त सन्तानले दुःख पाएको कुरा व्यक्त गरिन्। आफ्ना सन्तानहरू हिमालयका कन्द्रामा इतस्ततः भट्केका छन्। यिनको अधिकार हक शत्रुहरूले खोसेका छन्। स्वर्गमा शत्रुहरूको राज्य छ, बलि राजा छन्। तब अदिति मातालाई पयोव्रतको कथा सुनाउनुहुन्छ। पयोव्रतको विशेष विस्तारले वर्णन 8वां स्कन्धको 16वां अध्यायमा श्री सुखदेव स्वामी वर्णन गर्नुहुन्छ। अदिति माताले बडा श्रद्धापूर्वक यो व्रत गर्नुभयो। 12 दिनको व्रत हो। द्वादशाहम पयोव्रता, शुक्ल पक्षको प्रतिपदादेखि द्वादशी तक र त्रयोदशीका दिन यसको विशेष संहिता हुन्छ। आफ्नो ब्राह्मण श्रद्धाअनुसार, शक्तिअनुसार राख्नु। यहाँ 13 ब्राह्मण राख्नु भनेको छ। यसमा आचार्य, उपाचार्यहरू अनि सबै ब्राह्मणद्वारा वेदपाठ, हवन, मार्जन, तर्पण आदि जपहरू सबै हुन्छ। विस्तारले वित्त साठ्यम नकारेत भन्नुहुन्छ कश्यप महर्षि। वित्त साठ्यम नकारेतको अर्थ के हो भने भगवानले हामीलाई जति धन खर्च गर्ने शक्ति दिनुभएको छ। एउटा कुरा ध्यान दिउँ, मान्छेले जब मैले कमाएको मेरो भन्छ नि, बस त्यहीँबाट मान्छे दुःख पाउँछ। और आसक्तिको र बन्धनको कारण पनि यही हो। बन्धनको कारण पनि यही हो। वास्तवमा भन्ने भने भगवानले कृपा नगर्ने हो भने परिश्रम त सबले गरे नि त, खै सबैले किन कमाएनन् त। भगवानले नदिने हो भने मान्छेले के कमाउँछ? त्यही भएर भगवानको कृपाले प्राप्त भएको धन हो। तर भगवानले जति खर्च गर्ने शक्ति दिनुभएको छ, धन दिनुभएको छ, त्यसमा उदारताले खुसी भएर गर्ने, चित्त नदुखाउने, ब्राह्मणहरूलाई प्रसन्न गर्ने, यथेष्ट दान गरेर ब्राह्मणहरूको चित्त नदुखोस्
प्रसन्न गर्नु भने वित्त भनेको धनको सठता भनेको कन्जुसी नगर्नु, तात्पर्य यो हो। धनको कन्जुसाइ नगर्नु अनि भोजन गराएर ब्राह्मणहरूलाई तृप्त गर्नु, इष्टमित्रहरू छरछिमेकहरूलाई पनि भगवानको प्रसाद भोजन गराउनु। यसरी व्रत गर्दाखेरि सबै कामना पूर्ण हुन्छन् भन्नुहुन्छ। त अदिति माताले सबै कुरा विधि विधानले गर्नुभयो। त भगवान श्रीहरि स्वयं साक्षात् प्रकट हुनुभयो। साक्षात् प्रकट हुनुभयो देखेर माता अदिति एकदम पुलकित हुनुभयो, गदगद हुनुभयो। साष्टाङ्ग प्रणाम। सुखदेवजी भन्नुहुन्छ, ननाम भुवि कायेन दण्डवत प्रीति विह्वला तमनेत्र गोचरम वीक्ष। आफ्नो आँखाले प्रत्यक्ष भगवानको दर्शन गर्न पाएर अदिति माता गदगद हुनुभयो। सहसो थाय सादरम, सहसा आदरपूर्वक उठेर ननाम भुवि कायेन दण्डवत प्रीति विह्वला, दण्डवत साक्षात् भगवान दण्डवत प्रणाम पृथ्वीमा सुतेर माता अदितिले यहाँ गर्नुभयो। अब यहाँ एउटा कुराको शङ्का हुन्छ, माताहरूले कहिल्यै पनि दण्डवत प्रणाम गर्न हुँदैन, यो शास्त्रमा लेखिएको छ। किनकि माताहरूको वक्षस्थल पृथ्वी मातालाई असह्य हुन्छ, भारी हुन्छ। अच्छा, पृथ्वी माताले के सहन गर्न सक्दिनन्, यो कुरा हामी सत्सङ्ग गरिरहेका मान्छेले सुनेकै होला। फेरि पनि चर्चा गरौँ। ब्राह्मणस्य गुदा शङ्खम, ब्राह्मणको गुदा अर्थात् ब्राह्मण कहिले पनि बिना आसनको धरतीमा बस्न हुँदैन। पृथ्वीलाई ब्राह्मणको गुदा असह्य हुन्छ, भार हुन्छ। शङ्खम हामीले बजाउने शङ्ख अथवा जल चढाउने शङ्खी, यो पृथ्वी मातालाई भार असह्य हुन्छ। यो धरतीमा बिना आसनको शङ्ख राख्न हुँदैन, शङ्खलाई आसन दिएर राख्नुपर्छ। शङ्खलाई पनि ब्राह्मणस्य गुदा शङ्खम शालग्रामम च पुस्तकम, शालग्राम भगवान, शालिग्राम भगवानलाई पनि धरतीमा भैँमा बिना आसनको राख्न हुँदैन। पुस्तकम भन्नाले हामीले जुन पुस्तकलाई नित्य पाठ गर्ने बनाएका छौँ, एउटा आराधनाको उपासनाको माध्यम बनाएका छौँ, जस्तै भागवत भयो, रामायण भयो, गीता भयो, वेद भयो, यस्ता दिव्य ग्रन्थहरू जुन ग्रन्थको माध्यमले संसारबाट मनुष्यले मोक्ष पाउन सक्छ अनि संसारबाट तर्न सक्छ, यस्ता दिव्य ग्रन्थहरू भैँमा राख्न हुँदैन, पुस्तक भैँमा राख्न हुँदैन। शालग्राम च पुस्तकम एते धरा न सहते, धरा भनेको धरतीले यिनी कुरालाई सहन गर्न सक्दिनन्। र स्त्रीणाम वक्षस्थलम, तथा नारीहरूको वक्षस्थल छाती धरती माताले सहन गर्न सक्दिनन्। त्यही भएर माताहरूले मन्दिरमा गएर अथवा कुनै गुरुजनमा सन्त महात्माको पासमा गएर होइन त्यो ढोग्नु कसरी भन्दा पञ्चाङ्ग, जस्तै पुरुषले साष्टाङ्ग ढोग गर्छन् भने नारीहरूले पञ्चाङ्ग ढोग, घोडा टेकेर धरतीमा शिर राखेर प्रणाम गर्ने, घोडा टेकेर धरतीमा शिर राखेर ढोग्नु पर, छाती धरतीमा स्पर्श नहोस्, यसरी ढोग्नुपर्छ। अब यहाँ एउटा कुरा शङ्का, अब देवताकी माता अदिति त ज्ञानी हुनुपर्ने हो, देवताहरूकी माता अदिति मातालाई यति पनि थाहा थिएन र जो उहाँले दण्डवत प्रीति, दण्डवत भनेर सुखदेव स्वामी लेख्नुभयो, सुतेरै ढोग्नुभयो, दण्डवत गर्नुभयो, साष्टाङ्ग गर्नुभयो। थाहा नभएको होइन, नजानेर होइन, ज्ञान नभएर होइन, बेसरी ज्ञान थियो। देवताहरू कि पनि माता अदितिलाई के को ज्ञान नहुने, त्यति ज्ञान नभए कि माता पनि कहीँ देवताकी माता बन्न सक्छन् र? मातालाई सब थाहा थियो, तर अगाडि भगवानको दर्शन भइसकेपछि त्यो ज्ञान सब लुप्त भयो, शरीर पुलकित भयो, वाणी अवरुद्ध भयो, कण्ठ गदगद भयो। त्यो दर्शनको आनन्द, त्यो अद्भुत दिव्य आनन्दमा मातालाई होसै रहेन कि मैले कसरी ढोग्ने हो। तर सुखदेव स्वामीले त्यहीँ लेखिदिनु हो, प्रीति विह्वला, प्रेमले विह्वल भएर माताले साष्टाङ्ग। हामीले कुरा बुझ्यौँलाई, जहाँ प्रेम हुन्छ त्यहाँ नियम हुँदैन,
और जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। नियम आफ्नो ठाउँमा ठिक छ, परन्तु प्रेम सर्वोपरि। जहाँ प्रेम हुन्छ त्यहाँ त अद्भुत खेर। त्यही कारण यही हो, दण्डवत प्रीति विह्वला। प्रेमले विह्वल भएर माताले दण्डवत गर्नुभयो र माताले यस्तो सुन्दर 3 श्लोकमा स्तुति गर्नुभयो। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थ श्रव श्रवण मङ्गल नामधेय आपन्न लोक वृजिनोपसमोदयाद्य सम्नः कृदिश भगवन् सिद्धिनाथ। हे यज्ञ पुरुष भगवान, हे अच्युत, हजुर नै यज्ञका स्वामी हुनुहुन्छ। स्वयं यज्ञ पुरुष भगवान हजुर नै हुनुहुन्छ। हजुरका चरण कमलको आश्रय सम्पूर्ण प्राणीहरूको लागि परम कल्याणमय छ, कल्याणकारक छ। हजुरको नाम संकीर्तन अथवा कथाको श्रवणले सारा प्राणीहरूको उद्धार हुन्छ, प्राणी मात्रको कल्याण हुन्छ। शरणागत भक्तका समस्त विपत्तिहरूलाई हजुरले नाश गर्नुहुन्छ। दिन दुखीका हजुर स्वामी हुनुहुन्छ। हे प्रभु, हजुरले आज मेरो कल्याण गर्नुहोस्, म हजुरको शरणमा छु। हे जगन्नाथ, जगतका कारण विश्वरूप हे विभो, म हजुरलाई कोटि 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 नमन गर्छु, प्रणाम गर्दछु। प्रभु, मैले हजुरलाई खाली प्रणाम गर्ने जानेकी छु। हजुरको महिमा, म एउटी अबला अनाडी नारी हुँ, मैले हजुरलाई महिमा कसरी गाउन सक्छु। भगवान माताको यो स्तुतिले र व्रतले अत्यन्त प्रसन्न भएर गदगद भएर भगवान पनि भन्नुहुन्छ, माता म बहुत प्रसन्न छु, हजुरले यस्तो कठिन व्रत गर्नुभयो, स्तुतिले म प्रसन्न छु। वरदान माग्नु, जे इच्छा छ सो वरदान माग्नु। अब माताले वरदान माग्छ, भगवान मेरा सन्तानको अधिकार शत्रुहरूले खोसेका छन्, मेरा सन्तान दुःख पाएका छन्, भट्केका छन्, हिमालयका कन्द्रामा भट्केका छन्। म आफ्ना सन्तानको अधिकार, उनको हक, उनको घर म हजुरसँग यही वरदान माग्छु, प्राप्त होस्। भगवानले भन्नुहुन्छ, माता मैले सब काम गर्न सक्छु, तर भगवान भएर पनि एउटा काम गर्न सक्दिनँ भन्नुहुन्छ। के गर्न सक्नुहुन्न? ब्राह्मणले यदि कसैलाई आशीर्वाद दिन्छन् भने त्यो आशीर्वादलाई मैले झुटा गर्न सक्दिनँ। ब्राह्मणले दिएको आशीर्वादलाई मैले पूर्ण गर्नै पर्छ। त्यही भएर यतिखेर बलि राजा आफ्नो पुरुषार्थले, आफ्नो बल प्रभावले कम, भृगुवंशी ब्राह्मणका आशीर्वादले ज्यादा शक्ति प्राप्त गरेर स्वर्गमा राज गरेका छन्। त्यही भएर मैले आफ्नो बलपूर्वक, आफ्नो शक्ति लगाएर, शक्ति देखाएर मैले बलिलाई स्वर्गबाट हटाउन सक्दिनँ। यो मेरो समस्या हो। परन्तु माता, आज तपाईले मेरो आराधना गर्नुभयो, भक्तिपूर्वक मेरो उपासना गर्नुभयो, व्रत गर्नुभयो, म अत्यन्त प्रसन्न छु। मेरो आराधना कहिले पनि व्यर्थ जाँदैन। मेरो भक्ति कहिले पनि व्यर्थ जाँदैन। ल हेर्नु, अब बलपूर्वक बलिलाई हटाउन पनि सक्दिनँ, हजुरको आराधना व्यर्थ पनि जाँदैन। त्यही भएर अब तेस्रो विकल्प खोज्नु पर्यो। म हजुरको लागि, हजुरका सन्तानको लागि म भिखारी बनेर, म याचक बनेर, म हात पसारेर, मैले मागेर भए पनि म हजुरका सन्तानको अधिकार म दिलाउने प्रयास गर्नेछु। समयको प्रतीक्षा गर्नुहोस् माता। यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब कालान्तरमा
भगवान श्रीहरि अदिति माताका गर्भबाट अवतार लिएर आउनुहुन्छ। भदौको महिना शुक्ल पक्ष द्वादशी तिथि श्रवण नक्षत्र विजया द्वादशी दिउँसोको 12 बजे अभिजित मुहुर्तमा भगवान श्रीहरिले माता अदितिको कोखबाट वामनको रूपमा अवतार लिनुभयो। वामनको रूपमा भगवान प्रकट हुनुभयो। स्वर्णायाम श्रवण द्वादश्याम मुहूर्ते अभिजिति प्रभु सर्वे नक्षत्र ताराद्या चक्रुस्त जन्म दक्षिणम। माने सबै ग्रहहरू ताराहरू नक्षत्रहरू अनुकूल भएको अवसरमा सुन्दर शुभ घडी सुमुहूर्तमा भगवानले आज कश्यपको घरमा अदिति माताको गर्भबाट आज भगवान धरतीमा प्रकट हुनुभयो वामनको रूपमा। वामन भगवानलाई देखेर सबै गदगद भए। आकाशबाट देवताहरूले पुष्पको वर्षा गरे। देवताहरूले जय जयकार गरे। ऋषिमुनिहरूले स्तुति गरे। अप्सराहरूले नृत्य गरे। गन्धर्वहरूले गान गरे। वामन भगवानको जनेऊ संस्कार भयो। जनेऊ संस्कार स्वयं भगवान सूर्यनारायणले आएर वामन भगवानको कानमा गायत्री मन्त्र दान गर्नुभयो। तस्योपनीयमानेश सावित्रीम सविता ब्रवीत और बृहस्पति ब्रह्मसूत्र मरे। बृहस्पतिजीले ब्रह्मसूत्र दिनुभयो। स्वयं जनेऊ पहनाउनु भयो। मेखलाम कश्यपो ददात। कश्यप महर्षिले मेखला प्रदान गर्नुभयो। पृथ्वी माताले मृग चर्म प्रदान गरिन्। चन्द्रमाले दण्ड प्रदान गर्नुभयो। ब्रह्माजीले कमण्डलु दिनुभयो। आकाशले छत्र दिए। माताले कौपिन प्रदान गर्नुभयो। सप्तर्षिहरूले कुशासन प्रदान गर्नुभयो। सरस्वती माताले रुद्राक्षको माला दिनुभयो। कुबेरले भिक्षाको पात्र दिनुभयो। और साक्षात अन्नपूर्णा भगवती माताले वामन भगवानको झोलीमा भिक्षा पात्रमा भिक्षा प्रदान गर्नुभयो। अर्थात् सबैले यथोचित उपहार आज वामन भगवानलाई अर्पण गरे, समर्पण गरे। आज वामन भगवानले त्यो भिक्षा सबै उपहार आफ्ना गुरुका चरणमा समर्पण गर्नुभयो र गुरुलाई प्रणाम गरेर आशीर्वाद दिनुभयो। र आज हातमा दण्डक छत्र कमण्डलु धारण गरेर वामन भगवान त्यहाँबाट प्रस्थान गर्नुभयो। कहाँ भन्दा तम नर्मदाय तटोत्तरे बले यरुत्विजस्ते भृगु कक्ष संज्ञके। नर्मदा नदीको उत्तर तट जहाँ आजभोलि भणौच भन्छन्, कच्छभुज नाम गरिएको जग्गामा जहाँ बलि राजाले विशाल यज्ञ गर्दैछ, त्यो यज्ञमा वामन भगवान प्रस्थान गर्नुभयो। वामन भगवानको अपूर्व शोभा छ। वामन भगवान वामन अङ्गुलका हुनुहुन्छ, साना हुनुहुन्छ। चरण यति साना साना चरण छन्, मानो 1 नम्बरका जुत्ता पनि ठुला हुन्छन्। आफै कल्पना गर्नु भगवानका श्रीचरण कत्रा होलान्। अना पादुका धारण गर्नुभएको छ। और वामन भगवानले ती चरण पाइला जसरी धरतीमा सार्नुहुन्छ, त्यो जता पाइलो सार्नुहुन्छ धरती उतै लचकन्छन्। यस्तो दिव्य अद्भुत अपूर्व शोभा वामन भगवानको भएको छ। जसै बलिका यज्ञमा पाल्नुभयो, बलिले देखेर गदगद भए, स्वागत गर्छन्। स्वागतम ते नमस्तुभ्यं ब्रह्मण किम करवामते। हे ब्रह्मचारी बटुक ब्राह्मण देवता, म हजुरलाई प्रणाम गर्छु, पाल्नुहोस्।
आज मेरो यज्ञ सफल भयो। के भन्छन् बलि? अद्य न पितरस्तृप्ताः, आज मेरा स्वर्गमा गएका पितर पनि तृप्त भए, धन्य भए। अद्य न पावितं कुलम, आज मेरो कुल पवित्र भयो, मेरो कुल धन्य भयो। अद्य शिष्ट कर्तुरयम यद्भवान् आगतो गृहम, आज मेरो यज्ञ सफल भयो। जो हजुर जस्तो तेजस्वी ब्रह्मचारी बालक मेरो यज्ञमा पाल्नुभयो। पहिला त बलिले वामन भगवानका चरण प्रक्षालन गरे, चरणोदक पान गरे, चरणोदकको सेचन गरे। त्यसपछि स्वागत सत्कार गरेर के भन्छन् हात जोडेर? वामन प्रभु, म हजुरलाई के अर्पण गरौँ, के भेट चढाऊँ? आदेश गर्नुहोस्, आदेश गर्नु, आज्ञा गर्नु। हजुर गुरुकुलबाट पढेर आउनुभएको, यदि गुरुजीलाई गुरु दक्षिणा दिन मन छ भने हजुरले आदेश गर्नुहोस्, कति दिन मन छ अरू के दिन मन छ, जे भन्नुहुन्छ म हजुरको सेवामा प्रस्तुत गर्छु। यदि हजुरलाई राजा बन्ने मन छ भने एउटा देशको प्रदेशको म हजुरलाई राजा नै बनाइदिन्छु, अथवा कुनै मठाधीश भएर बस्न मन छ भने विशाल आश्रम बनाएर मठ मन्दिर बनाएर हजुरको त्यहाँ च्यादर ओढाएर महन्त बनाइदिन्छु हजुरलाई। हजुरलाई वाहन चाहिएको छ भने हात्ती, घोडा, पालकी, रथ, हजुरले जे भन्नुहुन्छ म हजुरलाई टक्राउँछु। भोक लागेको छ भने मिष्टान्न पकवान ल्याएर टक्राउँछु। यदि गृहस्थाश्रममा प्रवेश गर्न मन छ भने हजुर जस्तै ब्राह्मणकी एउटी कन्या खोजेर ल्याएर कन्यादान गरिदिन्छु, अथवा विप्र कन्या। वामन भगवानले पनि मनै मनमा विचार गर्नुभयो, झट मागे भने बिचरा बलिले पनि के सोच्ला, खानै नपाएको माग्न आएको भिखारी रहेछ भन्ने सोच्ला है। अच्छा, माग्नु पनि न एउटा कला हो। कोही कोहीले एउटै वचनमा लाखौँ रुपियाँ माग्न सक्छन्, कोही कोहीले बिचरा जति गिडगिडाउँदाखेरि पनि कसैले 2 पैसा दिँदैन। यो पनि एउटा कला हो, जुक्ति हो, रीतिनीति हो। खेर वामन भगवानले पहिला खुब प्रशंसा गर्नुभयो। कुलोचितं धर्मयुतं यशस्करम, बलि तिमीले त एकदम कुलोचित कुरा गर्यौ, सौदो कुरा गर्यौ। किनकि मलाई थाहा छ तिम्रो कुलमा आज तक कोही पनि यस्तो कृपण और कायर पुरुष जन्मेको पनि छैन। न हे तस्मिन् कुले जाता निस्वत्व कृपण पुमान, किनकि म राम्ररी जान्दछु तिम्रा पुर्खाहरूलाई। हिरणाक्ष हिरण्यकशिपु जस्ता प्रतापी पुर्खा तिम्रा भए, जसले अरूका देखे भगवानका पनि छक्का छोडाइदिए, दाँताड पसिना आउनी बनाइदिए। त्यस्ता प्रतापी बलवान तिम्रा पुर्खा थिए। अब प्रहलादजीको त झन् के कुरा गर्ने। 5 वर्षको उमेरमा भगवानलाई नै प्रकट गराएर देखाए। भक्तिको शक्ति अद्भुत छ। तिम्रा पुर्खा प्रहलादले त भगवानलाई प्रकट गराए। प्रकट हुनको लागि बाध्य बनाइदिए आफ्नो भक्तिको प्रतापले, भक्तिको शक्तिले। अब तिम्रा पुर्खा विरोचनको त कुरै नगर। संसारमा दानी त बहुत हुन्छ, कस्तो कस्तो दान गरे, सर्वस्व दान गर्ने दानी पनि हुन्छन्। परन्तु तिम्रा पिताले त, विरोचनले त रुपियाँ पैसा होइन के, धन सम्पत्ति होइन के, आफ्नो आयु दान गरे,
आयु दान गर्ने। अझ एउटा कुरा, रुपियाँ पैसा दान त जसले पनि गर्छ है, तर कसैले आयु दान गर्छ? यस्ता पुर्खा भए तिम्रा आयु तक दान गरे विरोचनले। त्यस्तो कुलमा जन्मेका तिमी बलि, तिमीले यो उदारताको कुरा सुन्दाखेरि मलाई आनन्द आयो। माग्न त म पनि माग्नै आएको बलि, पर तिमीले भने जस्तो यो राज्य, हात्ती, घोडा यो सब मलाई केही चाहिँदैन। मलाई त्यत्रो धेरै धन सम्पत्ति चाहिँदैन। मलाई त केवल 3 पाइला धरती म माग्न आएको, जहाँ केवल एउटा आसन राखेर म भजन गर्न सकौँ। म आफ्नो धरतीमा बसेर भजन गर्न चाहन्छु। मलाई धरतीको लोभ होइन, किनकि मान्छेको कटाक्ष सुन्न पर्यो। हिजैको कुरा बताउँछु म तिमीलाई। मैले एउटा राम्रो चौतारी देखेँ, त्यहीँ बसेर भजन गर्न लागेको थिएँ। नजिक एउटा गृहस्थीको घर रहेछ। बाहिर आएर मलाई उठाएर भगाइदियो त्यहाँबाट। यी सब जोगी ढोगी हुन्छन्, दिउँसो भक्त बन्दै हिँड्छन्, झोलीमाला देखाउँछन्, भजन गर्छन्, रातिमा चोर्न आउँछन्। भागे यहाँबाट। मलाई लाग्यो एउटा आसन राख्ने भूमि मेरो हुन्थ्यो भने कमसेकम मलाई कसैले भगाउने थिएनन्। म ढुक्क भएर भजन गर्ने थिएँ, साधन गर्ने थिएँ। त्यही भएर 3 पाइला धरतीमा आफ्नो बनाउन चाहन्छु, त्यही माग्न आएको। दिन्छौ भने दियो। बलि पहिला त जोरसित हाँसे। अहो ब्राह्मण दायाद वाचस्ते वृद्धसम मतः त्वम बालो बाली समति। अरे तिमी बालक पनि हो, तिम्रो बुद्धि पनि बालकै जस्तो छ। पढे लेखेका त रहेछौ, मेरा पुर्खाको पनि बखान गर्यो, सब जानेका रहेछौ, पुरा बयान गर्यो, परन्तु पढेका रहन्छौ। पढेर मात्रै हुन्न नि, पढ्न पनि पर्छ। अर्थात् व्यवहारमा नपरेको मान्छे जति पढे पनि त्यसको ज्ञान अधुरो नै हुन्छ। व्यवहार पनि जान्न पर्छ, व्यवहार कुशल हुन पर्छ। तिमी व्यवहार कुशल रहन्छौ, खाली पुस्तक पढेका रहेछौ। त्रिलोकीको अधिपति बलिका पासमा आएर 3 पाइला धरती माग्दा तिमीलाई त माग्न लाज लागेन? ब्रह्मचारी बालक हौ, परन्तु मलाई दिन लाज लाग्छ। बलि राजाले दिइसकेपछि 3 पाइला धरती के दिनु? ठिकै छ, मान्छु म, ब्राह्मण सन्तोषी हुनुपर्छ। ब्राह्मणको सबभन्दा ठुलो धन भनेको सन्तोष हो। किनकि नीतिमा लेखिया छ, असन्तुष्टा द्विजा नष्टा। आहा, असन्तोषी ब्राह्मण नष्ट हुन्छ, तिनको ब्राह्मणत्व नष्ट हुन्छ, तिनको तपस्या नष्ट हुन्छ, तिनको वास्तवमा भन्ने भने असली धन भनेको ब्रह्म तेज, त्यो नष्ट हुन्छ। त्यही भएर ब्राह्मण सन्तोषी हुनुपर्छ। दिने मान्छेले होइन, दिने त भगवानले हो। असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा च मयि पते। लो, राजा सन्तोषी भयो भने बर्बाद हुन्छन् अरे। राजा त सन्तोषी हुन हुँदैन, सन्तुष्टा च भए सन्तोषी राजा नष्ट हुन्छ। सन्तोषी भयो भने राज्यको सीमा कसरी बढाउँछन्? सलज्जा गणिका नष्टा। वेश्या लाश्रम गर्न लायो भने वेश्या त भोकै मर्छन्। और निर्लज्जा च कुलाङ्गना। यदि कुलवधु सतीसाध्य नारीहरू यदि निर्लज्ज भएर बेश्रम भएर हिँड्न लायो भने कुल डुबाइदिन्छ। त्यही भएर कुलवधुहरू हैन, लज्जा भनेको वास्तवमा कुलवधुहरूको आभूषण हो, गहना हो।
स्वभाव। त्यही भएर ठिक छ, ब्राह्मणको धन सन्तोष हो, म मान्छु, तर सन्तोष पनि त एउटा सीमा हुन्छ नि त, सन्तोषको पनि होइन र? सन्तोषको पनि त एउटा सीमा हुन्छ। सन्तोषको अर्थ थोरै कि भोकै मर्नु। आफ्नो हक, आफ्नो अधिकार, आफ्नो योग्यता अनुसारको आशा त गर्नै पर्यो के, आफ्नो परिश्रम अनुसारको आशा त गर्नै पर्यो। ठिक छ, धेरै नमाग, मान्छु, तर मेरो अगाडि मागिसकेपछि भोलि अर्काका अगाडि गएर दुबारा हात पसार्न नपरोस्। तस्मात् वृत्ति करिम भूमिम, वृत्ति करिम माने जिन्दगीभर खान पुगोस्, कम से कम यति त माग भनेर बलि भन्छन्। यसको जवाब भगवानले के दिनुहुन्छ अर्को भागमा टक्र्याउँला, निवेदन गरौँला। अहिलेलाई आजलाई विश्राम।